नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। अझै सकिएन स्थानीय तह निर्वाचनको मतगणना। मत परिणाम सार्वजनिक हुने क्रम अझै जारी। जनप्रतिनिधिको कार्यकाल सुरु भइसक्दा पनि सकिएन गणना। स्थानीय तह निर्वाचनमा 7 प्रदेशमा कांग्रेस पहिलो दल बन्ने निश्चित। मतगणना जारी रहेका अधिकांश स्थानमा समेत कांग्रेसकै अग्रता। टावरको अर्थ नबुझ्नेहरूले यसको विरोध गर्ने गरेको एमाले अध्यक्ष ओलीको टिप्पणी। टावरहरू हरेक देशको उचाइ भएको र गर्वको विषय रहेको तर्क। भ्रष्टाचार आफूले पनि नगर्ने, हुन पनि नदिने नवनिर्वाचित जनप्रतिनिधिहरूको प्रतिबद्धता। समृद्ध पालिका बनाउन काम गर्ने भनाई। र बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्यादको कानुनी व्यवस्था हटाउन महिला सांसदहरूको माग। अनुसन्धानमा ढिलाइ गर्न नहुने भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह निर्वाचनको मतगणना अझै सकिएको छैन। धेरै उम्मेद्वार तथा लामो मतपत्रका कारण मतगणनामा ढिलाइ भइरहेको हो। धेरैजसो स्थानीय तहको मतगणना सकिएको भए पनि महानगर तथा विविध कारणले घोषित मितिमा स्थगित भएर पछि निर्वाचन भएका स्थानीय तहको नतिजा अझै सार्वजनिक हुन सकेको छैन। हालसम्म सार्वजनिक भएको मत परिणाम अनुसार नेपाली कांग्रेसले अग्रता कायम गरेको छ। नेकपा एमाले दोस्रो स्थानमा रहेको छ। हालसम्म सार्वजनिक भएको परिणाम अनुसार माओवादी केन्द्र तेस्रो तथा जसपा चौथो स्थानमा रहेको छ। अघिल्लो स्थानीय चुनावमा पहिलो भएको र संघीय संसदको समेत सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले यसपटकको स्थानीय तह निर्वाचनमा खुम्चिन पुगेको छ। त्यस्तै अघिल्लो स्थानीय तह निर्वाचनमा दोस्रो दल बनेको नेपाली कांग्रेसले हालसम्म सबैभन्दा धेरै स्थानमा जित हासिल गरेको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मतगणना भइरहेको छ भने कतिपय ठाउँमा चाहिँ मतगणनापछि जनप्रतिनिधिहरू चुनिसकेका छन्। र कास्कीमा के छ, कति स्थानको मतगणना भएको छ, के कस्ता जनप्रतिनिधिहरू चुनिएका छन् र कति स्थानको चाहिँ मतगणना बाँकी छ, यसै विषयमा जानकारी दिनका लागि हाम्रा कास्की सहकर्मी सुभाष पौडेल हुनुहुन्छ। सुभाषजी। हजुर जयन्तीजी, कास्कीमा मतगणना जारी छ कि मतगणना सकिसक्यो कि के छ अहिलेको पछिल्लो अवस्थाबारे जानकारी गराउनुहोस्। जयन्तीजी, पोखरा महानगरपालिकामा यति बेला मतगणना भइरहेको छ। 1,45,000 मत खसेको पोखरा महानगरपालिकामा यति बेला 1,08,861 मत चाहिँ गणना भइसकेको छ, जसमा धनराज आचार्य कलम चिन्ह लिएर उठ्नुभएको थियो 5 दलीय गठबन्धनबाट। उहाँले 43,565 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई नेकपा एमालेका प्रतिस्पर्धी कृष्ण बहादुर थापाले 40,123 मतले पछाडि गरिरहनुभएको अवस्था छ। जयन्तीजी, अहिलेसम्मको मतगणना हेर्दा कुन पार्टी चाहिँ अग्लो स्थानमा रहेको छ, के कस्तो नतिजाहरू सार्वजनिक भएका छन्? जयन्तीजी, पोखरा महानगरपालिका भौगोलिक हिसाबले देशकै सबैभन्दा ठुलो महानगरपालिका। यहाँ 33वटा वडा रहेका छन्। 33वटा वडामध्ये अहिलेसम्म 21वटा वडाको नतिजा आइसकेको छ। 21वटा वडामध्ये 15वटा वडामा नेपाली कांग्रेसले विजय गरेको छ, वडा प्राप्त गरेको छ भने नेकपा एमाले 6वटा वडा प्राप्त गरेको छ। त्यसै यसमा हामीले प्रतिस्पर्धी हेर्दाखेरि 5 दलीय गठबन्धनबाट मेयरमा धनराज आचार्य अगाडि हुनुहुन्छ भने उपमेयरमा नेकपा एमालेबाट मन्जु देवी गुरुङ अगाडि हुनुहुन्छ र उहाँलाई चाहिँ नेपाली कांग्रेसको तर्फबाट उम्मेदवार दिनुभएको कोपिला राणावादले
पछाडि पिछा गरिरहेको अवस्था छ जयन्तीजी। जस्तो धेरै स्थानमा चाहिँ यसपालि चाहिँ यो निर्वाचन आयोगले प्रभावकारी रूपमा मतदाता शिक्षा पनि नदिएको र यो गठबन्धनका कारणले पनि मत बदरको सङ्ख्या चाहिँ धेरै नै रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। त्यहाँ कास्कीमा चाहिँ के छ, मत बदर भएको छ कि छैन, के छ अहिलेको मत परिणामपछिको अवस्था? कास्कीमा पनि केही मतदाता बदर भएका छन् जयन्तीजी। जस्तो 5 दलीय गठबन्धनले आफ्नो चुनाव लिएर लडिरहँदाखेरि मतदाताहरू चाहिँ भोट हाल्नको लागि चाहिँ अलमलिनी होला भन्ने धेरैले आकलन गरेका थिए, तर त्यस्तो भएन। तर धेरै जसो मत चाहिँ बदर भएको छैन, केही मात्रामा छिटपुट रूपमा मात्रै बदर भएको जानकारी हामीले प्राप्त गरेका छौँ जयन्तीजी। धेरै ठाउँमा चाहिँ यो अहिले चुनिएका जनप्रतिनिधिहरूले चाहिँ शपथ ग्रहण पनि गरिसक्नु भएको छ। कास्कीमा के छ, शपथ ग्रहण भइसकेको हो कि हुन बाँकी हो? कास्कीमा मतगणना सकिएको छैन। मतगणना सकिए पछाडि मात्रै सम्पूर्ण विजेताहरूलाई चाहिँ एकैचोटि शपथ ग्रहण गराउने कार्यक्रम रहेको जानकारी आएको छ। मैले हिजो मात्रै पोखरा महानगरपालिकाका प्रमुख प्रशासकलाई टेलिफोन गरेर सोधेको थिएँ, उहाँले त्यही भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ प्रत्येक वडाहरूमा चाहिँ वडा सचिवले चाहिँ कार्यभार सम्हालिरहनु भएको छ भने पोखरा महानगरपालिकाको हकमा चाहिँ प्रमुख प्रशासकले नै कार्यभार सम्हाल्नु भएको छ र यो मतगणना सकिए पछाडि सम्पूर्ण विजेताहरू घोषणा भइसके पछाडि मात्रै मतगणना सकिए पछाडि उम्मेदवारहरूलाई चाहिँ पदभार ग्रहण गराउने जानकारी आएको छ जयन्तीजी। हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो हाम्रो कास्की सहकर्मी सुभाष पौडेल। कास्कीमा मतगणना अझै पनि जारी रहेको छ र त्यहाँ चाहिँ प्रशासनिक काम चाहिँ अहिले हुन सकेको छैन, नयाँ जनप्रतिनिधिहरूले गर्नुभएको छैन र त्यहाँ चाहिँ अहिले मतगणना भइराख्दा मतबदरको सङ्ख्या पनि भेटिएको छ अन्य जिल्लामा जस्तै। र यसपालि चाहिँ निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि चाहिँ यो सञ्चार माध्यमबाट मात्र मतदाता शिक्षा चाहिँ दिँदा चाहिँ यो समस्या चाहिँ सबैतिर देखिएको छ र कास्कीमा पनि त्यो समस्या देखिएको हाम्रा सहकर्मीले जानकारी गराउनु भयो। र यसपालि भएको निर्वाचनमा चाहिँ खसेको मतमा धेरै सङ्ख्यामा चाहिँ मतबदर भएको भनेर निकै नै समाचारहरू पनि आइरहेका छन् र हाम्रा सहकर्मीहरूले पनि जानकारी गराइरहनु भएको छ। हामीले यही विषयमा हाम्रा सहकर्मीसँग जानकारी लियौँ र यसै क्रममा फेरि पनि कुराकानीका लागि हामीसँग यति बेला हुनुहुन्छ हाम्रा दाङ सहकर्मी सुशील बस्नेत। सुशीलजी, हजुर, दाङमा के छ मतगणनाको पछिल्लो अवस्थाबारे जानकारी गराउनुहोस्। दाङ जिल्लामा अहिले तुलसीपुर महानगरपालिकाको नतिजा मात्रै आउन बाँकी रहेको छ। अरू पालिकाको 9 पालिकाको सम्पन्न भइसकेको अवस्था हो र खास गरेर यसअघि जिल्लामा नेकपा एमाले वर्चस्व कायम गरेको थियो 2074 मा। यसपालि भने दाङ जिल्लाका 2वटा उपमहानगरपालिका, एउटा उपमहानगरपालिकामा नेकपा एमाले जित हासिल गरिसकेको छ, तर तुलसीपुर महानगरपालिकामा पनि उसले अग्रस्थानमा लिइराखेको यो अवस्था छ। बाँकी नेपाली कङ्ग्रेसले योभन्दा अगाडि चाहिँ उसको 3वटा मात्रै पालिका मध्येमा अहिले ऊ 6वटामा जित हासिल गरिसकेको अवस्था छ भने एउटा मात्रै पालिका जित हासिल गरेको 2074 मा एकीकृत नेकपा माओवादीले चाहिँ यसपटक उसले 3वटा चाहिँ जित हासिल गरेको अवस्था छ। अब तुलसीपुर महानगरपालिका पनि नेकपा एमाले अग्रस्थानमा लिएको अवस्था छ। अहिलेसम्मको यो मतगणना हेर्दा, मत परिणाम हेर्दा चाहिँ नेपाली कङ्ग्रेस अग्रस्थानमा रहेको छ यहाँले जानकारी गराउनु भयो। र त्यहाँ चाहिँ नयाँ चुनेका जनप्रतिनिधिहरूले चाहिँ अहिले के कस्ता एजेन्डाहरू लिएका छन्, के कस्ता प्रतिबद्धताहरू जनाइरहेका छन्? सामान्यतया उनीहरूले चाहिँ निर्वाचनको समयमा आफ्ना घोषणापत्रहरू जुन उल्लेख गरेका थिए र ती मिल्दाजुल्दा नै छन्। योभन्दा अगाडि 2074 मा जुन कुराहरू उनीहरूले भनेका थिए त्यस्तै कुराहरू कपी पेस्ट नै भन्नुपर्छ कि स्वास्थ्य शिक्षा सँगै जोडेर उनीहरूले यो कुरालाई चाहिँ जोड दिए हुन्। यसपटक पनि उनीहरूले चाहिँ स्वास्थ्य शिक्षासँग जोडेर चाहिँ हाम्रो पहिलो प्राथमिकता रहनेछ र रोजगारीलाई चाहिँ पहिलो प्राथमिकतामा रहनेछ भन्ने कुराहरू गरेका छन् र जित हासिल गरिसकेपछि उनीहरूको भनाइहरू एउटा खुसी साटासाट गर्ने क्रममा पनि त्यही कुरालाई जोड दिएर उनीहरूको आफ्नो भनाइ
आइरहेको अवस्था छ। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा दाङ सहकर्मी सुशील बस्नेत। र दाङमा पनि मतगणना पनि जारी रहेको छ र मत परिणाम पनि सार्वजनिक भइरहेको छ। दाङमा चाहिँ अहिलेसम्मको परिणाममा नेपाली कांग्रेस अग्रस्थानमा रहेको छ। त्यसै गरी त्यहाँ चाहिँ अहिलेका जति पनि नयाँ जनप्रतिनिधिहरू चुनिएका छन् उनीहरूले चाहिँ 2074 सालको नै घोषणापत्रहरूलाई चाहिँ आधार बनाएका छन्। हामीलाई हाम्रा सहकर्मीले जानकारी गराउनु भयो। अब बाँकी समाचार। 2/3 भन्दा बढी स्थानीय तहको मतगणना सम्पन्न हुँदा नेपाली कांग्रेसले सबैभन्दा धेरै स्थानीय तह जित्न सफल भएको छ। मतगणना जारी रहेका 7 प्रदेशका स्थानीय तहमा हालसम्म कांग्रेसका नै अग्रता रहेको छ। यो परिणामलाई आधार मान्ने हो भने पनि स्थानीय तहको निर्वाचनमा कांग्रेस सबैभन्दा ठूलो दल बन्ने प्रश्न देखिएको छ। अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेस सबैभन्दा ठूलो दल बन्ने निश्चित भएको छ। शनिबार अपराह्नसम्म सार्वजनिक भएका मत परिणाम अनुसार 7 प्रदेशमा नेपाली कांग्रेस सबैभन्दा धेरै स्थानीय तहमा विजयी हुन सफल भएको छ। मतगणना जारी रहेका अधिकांश स्थानीय तहमा पनि कांग्रेसले नै अग्रता लिएको छ। प्रदेश नम्बर 1 मा नेपाली कांग्रेसले 51% भन्दा धेरै स्थानीय तहमा विजय हासिल गर्न सफल भएको छ। बागमती प्रदेशका 48% भन्दा धेरै स्थानीय तह आफ्नो पोल्टामा पार्दा कांग्रेसले मध्य प्रदेशमा पनि 35% भन्दा धेरै पालिका जित्न सफल भएको छ। मध्य प्रदेशमा मधेस केन्द्रीय दलहरूलाई नै पछि पार्दै मध्य प्रदेशमा पनि कांग्रेस पहिलो दल बन्न सफल भएको छ। लुम्बिनी प्रदेशमा कांग्रेसले 43% भन्दा धेरै स्थानीय तह जित्दै पहिलो शक्ति बन्ने देखिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा कांग्रेसले एक्लै 42% भन्दा धेरै स्थानीय तह जित्दा दुवै प्रदेशमा पहिलो शक्ति बन्न कांग्रेस सफल भएको छ। यस्तै गण्डकी प्रदेशमा पनि कांग्रेसले 42% को हाराहारीमा स्थानीय तह जित्न सफल भएको छ। शनिबार अपराह्नसम्मको मतगणना अनुसार कांग्रेसले समग्रमा 43% भन्दा धेरै पालिका जित्न सफल भएको छ। जुन परिणामले यस वर्षको निर्वाचनमा कांग्रेस देशभर मात्र नभएर 7 प्रदेशमा पहिलो शक्तिका रूपमा उदाउने प्रश्न देखिएको छ। स्थानीय तहमा दोस्रोबाट पहिलो शक्ति बनेर उदाएको कांग्रेसले संघीय र प्रदेश सभामा पनि दोस्रोबाट पहिलो शक्ति बन्ने रणनीति तय गरेको छ। कांग्रेसले मंगिरमा हुने संघीय र प्रदेश सभाको निर्वाचनबाट पहिलो शक्ति बन्ने र आगामी 5 वर्ष कांग्रेसले नेतृत्व गर्ने सरकारको परिकल्पना समेत गरिसकेको छ। मंगिरमा चुनाव छ। म नेपाली कांग्रेसको महामन्त्री हो। मैले मेरो सिङ्गो संगठनले सर्वाधिक हामीले मंगिरको चुनावबाट प्राप्त गर्ने भनेको 5 वर्षको लागि सरकार चलाउने म्यान्डेट प्राप्त गर्ने। हाम्रो पार्टीको वडा कमिटीको सदस्यलाई पनि त्यो निर्वाचन जित्नको लागि के गर्नुपर्छ भन्ने कुराको मोटामोटी कुरा थाहा छ र उ गरि पनि रहेको छ। सिङ्गो पार्टी मसिनरी हाम्रो कस्तो हुन्छ भने निर्वाचन कसरी जित्ने, निर्वाचन किन जित्ने भन्ने कुराको एउटा प्रेरणा पनि हुन्छ। निर्वाचन कसरी जित्ने भन्ने कुरा हुन्छ, तर के गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ नेपालको राजनीतिक दलहरूभित्र जुन खालको पूर्व तयारी हुनुपर्ने हो त्यो चाहिँ एक प्रकारले करिब करिब निमित्यान्न अवस्थामा छ भने पनि फरक पर्दैन। जस्तो सरकार भनेको त निरन्तरता हो। शून्यबाट सुरु। मंगिरमा हामी आयौँ, हामी आइसकेपछि त अहिलेकै यही तालमेलको गठबन्धनको सरकारकैले जहाँ छोडेको छ त्यहीँबाट सुरु गर्ने हो, शून्यबाट होइन। अघिल्लो स्थानीय तहको निर्वाचनमा एमाले 294 स्थानीय तह जित्दै पहिलो शक्ति बनेको थियो भने कांग्रेसले 266 स्थानीय तह जित्दै दोस्रो शक्तिका रूपमा स्थापित भएको थियो। तर यसपालि एमाले विभाजन भएको, एमाले राजनीतिक मुद्दा पनि गुमाउँदै गएको र कांग्रेसलाई नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले साथ दिएकाले पनि यसपालि कांग्रेसलाई फाइदा पुगेको छ। कांग्रेसले यसपटकको निर्वाचनमा 325 स्थानीय तहको नेतृत्व लिन सक्ने अनुमान गरिएको छ। त्यसो त कांग्रेसले गठबन्धन गरेका स्थानीय तहमा भन्दा पनि एक्लै चुनाव लडेका ठाउँमा अपेक्षित नतिजा निकाल्न सफल भएको छ। गठबन्धन गरेका ठाउँमा सिट बाँडफाँड गर्दा कांग्रेसलाई घाटा लागेको संस्थापन इतर समूहका नेताहरूको बुझाइ छ। यसपालि कांग्रेस पहिलो शक्ति मात्र बनेन। कांग्रेसले दशौंदेखिका एमालेका गढ मानिँदै आएका रूपन्देहीको बुटबल, रूपन्देहीकै सैना मैना, सुनसरीको इटहरी, काठमाडौँको कीर्तिपुर, स्याङ्जाको पुतली बजार, काभ्रेको पनौती लगायत एमालेका पकड भएका स्थानीय तहमा कांग्रेसले नै बाजी मारेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत रकालको रिपोर्ट। दर्शकवृन्द, गत
वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनपछि अहिले मतगणना कार्य जारी रहेको छ र मत परिणामहरू पनि सार्वजनिक भइरहेका छन्। धेरै ठाउँमा जनप्रतिनिधिहरूले शपथ ग्रहण पनि गरिसक्नु भएको छ। कतिपय ठाउँमा त आजबाट कार्यभार पनि सम्हालिसक्नु भएको छ र त्यसै गरी अहिले पर्सामा के छ, के कस्ता नतिजाहरू सार्वजनिक भएका छन्, यसै विषयमा जानकारी गराउनका लागि हाम्रा सहकर्मी नरेश सराफ हुनुहुन्छ। नरेशजी, हजुर जयन्तीजी, के छ पर्सामा अहिले मतगणना भइरहेको हो? एकदम अहिले हाम्रो वीरगञ्ज महानगरपालिकाको मतगणना जारी नै रहेको छ। लगभग 69,575 मत परिणाम चाहिँ अहिले आएको छ। लगभग 93,000 यहाँ मतदाता हुनुहुन्छ, मत खसाल्नु भएको छ, जसमध्ये 69,475 मतगणना भइरहेको छ, जारी भइसकेको छ। अहिले पनि मत गर्ने काम पनि भइरहेको छ, जसमध्ये गठबन्धनतर्फका छाता उम्मेदवार राजेश मानसिंह 33,919 मत ल्याएर अग्र स्थानमा हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी हुनुहुन्छ नेकपा एमालेका र यहाँ वीरगञ्ज महानगरपालिकाका पूर्व मेयर हुनुहुन्छ विजय कुमार सरावगी। उहाँले चाहिँ 17,808 मत मात्र ल्याउनु भएको छ र राजेश मान सिंहबाट लगभग 16,111 मत चाहिँ उहाँ पछि हुनुभएको छ। त्यस्तै राप्रपाबाट गिरीश गिरी हुनुहुन्छ, उहाँले चाहिँ 2,535 मत मात्र ल्याउनु भएको छ। त्यसै गरी हामी वीरगञ्ज महानगरपालिकाकै उपमेयरतर्फ हेर्ने हो भने अहिले गठबन्धनका जुन 5 दलीय गठबन्धन छ त्यसका उम्मेदवार इम्तियाज आलम हुनुहुन्छ। उहाँले चाहिँ 23,129 मत ल्याएर चाहिँ सबभन्दा अगाडि हुनुहुन्छ र उहाँको पछाडि लोसपाका उम्मेदवार हुनुहुन्छ पुरुषोत्तम झा। उहाँले चाहिँ 5,220 मत मात्र ल्याउनु भएको छ। त्यसै गरी राप्रपाका बिना जयसवाल हुनुहुन्छ, उहाँले चाहिँ 4,419 मत ल्याउनु भएको छ र स्वतन्त्र उम्मेदवार हुनुहुन्छ एकजना रम्बा मिश्र। हालाकि उहाँ चाहिँ लोसपाको नेत्री हुनुहुन्थ्यो, उहाँलाई टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। उहाँले चाहिँ 3,194 मत मात्र ल्याउनु भएको छ र यहाँ कुल जुन मत गणना भएको छ त्यसमा मेयरतर्फ लगभग 14,849 मत चाहिँ बदर भइसकेको छ। त्यसै गरी उपमेयरमा पनि हामी लगभग यो हेर्ने हो भने डाटा त्यहाँ पनि 32,396 मत चाहिँ बदर भइसकेको छ। अधिकांश चाहिँ यो हाम्रो शिक्षा अभाव, मतदाता शिक्षा अभावका कारणले गर्दा यति मात्रामा चाहिँ भोटहरू चाहिँ बदर धमाधम बदर निस्किरहेको छ जयन्तीजी। र अहिले हाम्रो पर्सा जिल्ला वीरगञ्ज महानगरपालिकाको ताजा परिणाम अनुसार वडा नम्बर 1 देखि 32 नम्बर वडाहरू छन्, 32वटा वडा छन्। त्यसमा चाहिँ जसपा चाहिँ 8वटामा विजय गरिसकेको छ, काङ्ग्रेस 9वटामा, एमाले चाहिँ 8वटामा र लोसपा चाहिँ 1वटा वडा जित्न सफल भएका छन् जयन्तीजी। हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो पर्साबाट हाम्रा सहकर्मी नरेश सराफ र पर्साको वीरगञ्ज महानगरपालिकाको चाहिँ अहिले मतगणना जारी रहेको छ र त्यसै गरी त्यहाँ पनि मत बदरको सङ्ख्या चाहिँ निकै नै रहेको छ। उहाँले हामीलाई जानकारी गराउनु भयो। बाँकी समाचार सहकर्मी अपेक्षाबाट। धन्यवाद जयन्ती। यति बेला हामी आसन्न स्थानीय तहको निर्वाचन सम्पन्न भएर मतगणनाको क्रममा रहेको छौं। सीमित ठाउँ बाहेक सबै स्थानीय तहहरूको मत परिणाम धमाधम सार्वजनिक हुने क्रम जारी रहेको छ र यसपटकको निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको भनेर निर्वाचन आयोगले सन्तोषजनक रहेको प्रतिक्रिया दिएको थियो। यद्यपि केही अप्रिय घटनाहरू पनि भएका छन्। 5 जना म्यादी प्रहरी सहित 1 जना प्रहरीको मृत्यु भएको छ। त्यसै गरी 1 जना सर्वसाधारणको पनि मृत्यु भएको खबरहरू आइरहेका छन्। त्यसै गरी विभिन्न जिल्लाहरूको सहकर्मीहरूसँग संवाद गर्दै गर्दा उहाँहरूले त्यस स्थानको पछिल्लो अपडेटको बारेमा हामीलाई जानकारी गराइरहनु भएको छ। यति बेला भने काठमाडौँ महानगरको मतगणना गर्ने क्रम जारी रहेको छ। हाम्रो सहकर्मी अमृत ढकाल हुनुहुन्छ काठमाडौँ महानगरको पछिल्लो अपडेट लिएर। अमृतजी, हजुर अपेक्षाजी, के छ अहिले काठमाडौँ महानगरको पछिल्लो अवस्था? अपेक्षाजी, म तपाईलाई जानकारी गराउँ। अहिले काठमाडौँ महानगरपालिकामा मतगणना जारी रहेको छ।
निर्वाचन आयोगले निर्वाचन सम्पन्न भएसँगै एउटा पत्रकार सम्मेलन गरेर हामीले देशभरको सबै मतगणना 10 दिनभित्र सम्पन्न गर्छौँ भनेर एउटा प्रतिबद्धता जाहेर गरेको थियो। तर आज मतगणना सुरु गरिएको काठमाडौँ महानगरपालिकामा 9 दिन भयो, तर अझैसम्म पनि काठमाडौँ महानगरपालिकाको मतगणना सम्पन्न भइसकेको छैन। हामीलाई प्राप्त जानकारी अनुसार काठमाडौँ महानगरपालिकाको मतगणना सम्पन्न गर्न अझै 1 हप्ता लाग्छ भनेर भनिएको छ र अहिलेसम्म काठमाडौँ महानगरपालिकामा वार्ड नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 24, 27, 28, 29, 30, 31 र 32 वार्डको मतगणना सम्पन्न भइसकेको छ भने वार्ड नम्बर 9, 10, 11, 12, 13, 22, 23, 25 र 26 वार्डको मतगणना जारी रहेको छ र यस्तै अहिलेसम्मको मतगणनामा स्वतन्त्र रूपले उम्मेदवारी दिएका बालेन शाह सबैभन्दा अगाडि छन् र त्यसपछि मात्रै नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिएका केशव स्थापित र सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेदवारी दिएकी नेपाली काङ्ग्रेसकी नेत्री सृजना सिंह रहेकी छिन् र सृजना सिंह र केशव स्थापितको प्रतिस्पर्धा देखिए पनि उनीहरूले अहिलेसम्म पनि बालेन शाहलाई भेट्न सकेको अवस्था पनि छैन। बालेन शाह निकै अगाडि पुगिसकेको छ। अमृतजी, यो तपाईले बालेन्द्र शाहको चर्चा गरिरहँदाखेरि उम्मेदवारी उहाँले जुन बेला दिनुभयो त्यस बेलामा युवाको लहर भनेर कयौंले सिरियस क्यान्डिडेटको रूपमा उहाँलाई लिएका थिएनन्, तर अहिले उहाँले यस्तो आश्चर्यजनक शैलीमा छलाङ मार्नुभयो। के भन्नुहुन्छ? मतदाताहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ अन्य उम्मेदवारहरूले? अपेक्षा चाहिँ तपाईँलाई मैले जानकारी गरौँ, बालेन शाहले यति धेरै मत ल्याउँछन् भनेर कुनै पनि राजनीतिक दलका नेताहरूले अपेक्षा गरेका थिएनन् र त्यसै कारणले गर्दाखेरि पनि होला बालेन शाह कोही पनि होइन जसरी राजनीतिक दलका नेताहरूले कुरा गरेका थिए। अझ भनौँ नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका केशव स्थापितले त बालेन शाह कोही पनि होइन, ऊ त्यो एउटा इन्जिनियर हो, उसलाई मैले राम्रो इन्जिनियरिङ गर भनेर आशीर्वाद दिएँ भनेर प्रतिक्रिया दिएका थिए, जुन बोली अहिले उनकै लागि चाहिँ निकै भारी भएको छ। र काठमाडौँ महानगरपालिकामा मात्रै होइन कि अहिले देशभर नै स्वतन्त्र उम्मेदवारको लहर चलेको छ र यस अगाडि पनि काठमाडौँ महानगरपालिकामा तत्कालीन साझा पार्टीबाट उम्मेदवारी दिएका किशोर थापा र विवेकशील नेपाली दलबाट उम्मेदवारी दिएकी रन्जु दर्शनाको पनि चर्चा यस्तै थियो। यद्यपि उनीहरूले चाहिँ 18,000 र 22,000 मत ल्याएको भए पनि अहिले चाहिँ उनीहरूको दुईटैको मत जोड्दाखेरि बालेन शाहले ल्याएको अवस्था छ र यो समग्र रूपमा हामीले सरकारवाला निकायसँग बुझ्दाखेरि र आम जनतासँग बुझ्दाखेरि विगतदेखि नै राजनीतिक दलहरूले हामीलाई झुक्काए, ढाँटे, काम गर्छु भन्ने काम नगर्ने भएको कारणले गर्दाखेरि अहिले हामीले स्वतन्त्र रूपले उम्मेदवारी दिएका बालेन शाहलाई मत दिएको हो भनेर हामीलाई प्रतिक्रिया दिएको अवस्था छ। अमृतजी, तपाईँले भने जस्तै अहिले स्वतन्त्र उम्मेदवारको लहर नै चलेको पनि भन्न सक्छौँ। बालेन मात्र एउटा स्वतन्त्र उम्मेदवार हुनुहुन्न, धरानमा हर्कराज राई, धनगढीमा गोपाल हमाल निर्वाचित पनि भइसक्नु भएको छ। त्यसै गरी जनकपुरमा मनोज कुमार शाह पनि चर्चामा हुनुहुन्छ। यस्तै अन्य कतिपय स्थानमा पनि स्वतन्त्र उम्मेदवारहरू विजयी भइरहेको अवस्था छ। अब यो स्वतन्त्र उम्मेदवारहरूको लहर नै चलेको हो, विगतका परम्परागत तेत्रा पार्टीहरूमा किन जनताको आकर्षण वितृष्टा पैदा भएको? अपेक्षा जी, तपाईँलाई म जानकारी गरौँ, अहिले देशका ठुला सहरहरूमा स्वतन्त्र रूपले उम्मेदवारी दिएका उम्मेदवारहरू विजयी भएको अवस्था छ र जुन ठाउँमा विजयी भएका छैनन् ती ठाउँहरूमा पनि स्वतन्त्र उम्मेदवारले लामो समयदेखि राजनीतिक रूपले सङ्गठित गर्दै आएका दलहरूलाई पनि हम्मे पारेको स्थिति छ र आम जनतासँग हामीले कुरा गर्दाखेरि हरेक निर्वाचनमा दलहरूले जनतालाई ठुला सपना देखाउने, ठुला आश्वासन बाँड्ने, तर जब कार्यान्वयन गर्ने बेला आउँछ त्यति बेला राजनीतिक दलहरूले यो या त्यो बहानामा काम नगर्ने र जनताहरूलाई सधैँ झुक्क्याउने भएको कारणले गर्दाखेरि अब अहिले जनताहरू अब पनि हामी जनताहरू राजनीतिक दलले जसो भन्छन् हामी त्यसै गर्छौँ र राजनीतिक दलहरूले जसलाई भोट दे भन्छन् हामी त्यही भोट दिन्छौँ भन्ने हामी पक्षमा छैनौँ। हामी अब सचेत भइसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी दलहरूलाई विश्वास गर्दैनौँ, बरु दललाई विश्वास गर्नुभन्दा स्वतन्त्र रूपले उम्मेदवारी दिएका उम्मेदवारलाई नै हामी विश्वास गर्छौँ र उनीहरूबाट मात्रै अब विकास र समृद्धि सम्भव छ भन्ने खालको
आम जनता र सरोकारवाला निकायले हामीलाई प्रतिक्रिया दिएको अवस्था छ। सायद हुनसक्छ राजनीतिक दलहरूले अहिलेसम्म गरेका कामबाट आम जनताहरू सन्तुष्ट नभएका कारणले गर्दाखेरि पनि अहिले जनताहरूले यसरी स्वतन्त्र उम्मेदवारहरूलाई मत दिएका होलान्। तपाईलाई मेरो अन्तिम प्रश्न, अब काठमाडौँ महानगरपालिकाका वासीहरूले अन्तिम परिणाम कहिलेसम्म आउँछ भनेर आकलन गर्न सक्लान् त? अपेक्षाजी तपाईँलाई म जानकारी गरौँ, निर्वाचन आयोगले निर्वाचन सम्पन्न हुन साथै हामीले 10 दिनभित्र देशभरिका मतगणना सम्पन्न गर्छौँ भनेर एउटा प्रतिबद्धता जाहेर गरेको थियो। तर काठमाडौँ महानगरपालिकाको मतगणना सुरु गरिएको आज 9 दिन भयो र अहिलेसम्म पनि मतगणना सम्पन्न भएको छैन र हामीले प्राप्त जानकारी अनुसार काठमाडौँ महानगरपालिकाको मतगणना सम्पन्न हुनको लागि कम्तीमा पनि अझै 1 साता लाग्नेछ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत ढकाल, काठमाडौँ महानगरपालिकाको पछिल्लो अपडेटका बारेमा जानकारी गराउँदै। सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरको अर्थ नबुझ्नेहरूले यसको विरोध गर्ने गरेको टिप्पणी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले भ्यू टावरको अर्थ र महत्व नबुझेकै कारण नेपाली कांग्रेसले आफ्नो स्थानीय तह निर्वाचन सम्बन्धी घोषणापत्रमा भ्यू टावर बनाउँदैनौ भनेर उल्लेख गरेको जिकिर समेत गर्नुभयो। उहाँले भ्यू टावरको विरोध गरेको भन्दै नेपाली कांग्रेसलाई फ्रान्समा बनाइएको इफेल टावरले अर्बौं आम्दानी दिएको स्मरण गराउनु भयो। ओलीले धान, मकै, कोदो, लिची नफल्ने फ्रान्सको इफेल टावर, वाशिंगटन टावर र अन्य ठाउँमा रहेका टावरहरूले अर्बौं आम्दानी दिने गरेको बताउनुभयो। ओलीले टावरहरू हरेक देशको उचाइ भएको र गर्वको विषय भएको तर्क समेत गर्नुभयो। सुदूरपश्चिमको एक्लो उपमहानगरपालिका धनगढीको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी भएका छन्। 5 दलीय गठबन्धनका उम्मेद्वार कांग्रेसका नृपबहादुर वार्डलाई भारी मतान्तरले पराजित गर्दै हमाल विजयी भएका हुन्। उपमेयरमा पनि गठबन्धनबाट माओवादी केन्द्रकी शान्ति अधिकारीलाई पराजित गर्दै एमालेकी कन्दकला राणा विजयी भएकी छिन्। मुलुक संघीय संरचनामा गएपछि भएको स्थानीय तहको दोस्रो निर्वाचनबाट नयाँ नेतृत्व चयन भएका छन्। 2074 सालमा पहिलो पटक भएको निर्वाचनमा चुनिएका कतिपय उम्मेद्वारहरू चरम भ्रष्टाचार गरेको आरोप रहेका छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत स्थानीय तहका भ्रष्टाचारका उजुरीहरू धेरै परेका छन्। तर यसपटक भएको निर्वाचनबाट चुनिएका प्रतिनिधिहरूले भने आफूहरूले भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने प्रतिबद्धता जनाएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आगामी बजेटमा नेपाली उत्पादनको प्रवर्धनमा जोड दिइने कांग्रेस महामन्त्री थापाको भनाई। विकासका लागि राजनीतिक सुनिश्चितता आवश्यक रहेको अर्थविदहरूको ठहर। बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्यादको कानूनी व्यवस्था हटाउन महिला सांसदहरूको माग। अनुसन्धानमा ढिलाइ गर्न नहुने भनाई। र अमेरिका र युरोपबाट युक्रेन ल्याइदै गरेको हतियार नष्ट गरेको रुसी दाबी। कृष्ण सागरबाट कलिब्र क्रुज मिसाइल प्रहार गरेको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपाली उत्पादनको प्रवर्धनमा ध्यान दिइने बताएका छन्। नयाँ बजेट आउने लाग्दा अर्थशास्त्रीहरूले देश विकासका लागि राजनीतिक सुनिश्चितता आवश्यक रहेको बताइरहँदा नेता थापाले उत्पादनको प्रवर्धन गर्नुपर्ने बताएका हुन्। एक रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपाली उत्पादनको प्रवर्धनमा ध्यान दिइने बताए। उनले आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको सुझाव अनुसार उद्योग मन्त्रालय अन्तर्गत प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन कार्यक्रमको नाममा छुट्टै परियोजना आउने बताए।
यस अन्तर्गत कृषि, खाद्यान्न, वन पैदावार, जडीबुटी, औषधि निर्माण तथा हस्तकला लगायतका क्षेत्रमा काम हुने उनले बताए। यो एक दशक 2079 देखि 2089 सम्म नेपाली उत्पादन तथा उपभोग प्रवर्धन दशक चाहिँ यो फेरि यो अलिकति फ्यान्सी जस्तो हुन्छ। यसको लागि चाहिँ प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन कार्यक्रम भनेर एउटा छुट्टै परियोजना उद्योग मन्त्रालयले लिड गर्ने। यसमा एउटा सानो स्टडी गरेर नेपाली कांग्रेसको तर्फबाट प्रधानमन्त्रीलाई गएर बुझाएर म उहाँलाई धन्यवाद पनि दिन्छु। उहाँले हाम्रो कुरा सुनिदिनु भयो, राखिदिनु भएको छ। यसमा 6वटा सेक्टर छ अहिले, 6 वा 7वटा। एउटा टेक्सटाइल, एउटा फुटवेयर, एउटा कृषि र खाद्यान्न, एउटा वन पैदावार, जडीबुटी र औषधि, र त्यसपछि अर्को कन्स्ट्रक्सन, अनि हस्तकला, र त्यसपछि लास्टमा चाहिँ एउटा त्यस्तो एरियाहरू जहाँ चाहिँ नेपाललाई के एडभान्टेज छ एज भएको। जस्तो फर इक्जाम्पल हामीले अहिले उदाहरण दिइरहेको भनेको डाक्टर सन्तोक रुइतको लेन्स जस्तो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेले नेताहरूको कुर्सी मात्रै जोगाउने राजनीतिक स्थिरताले केही दिन नसकिने बताए। उनले देश विकासका लागि नीतिगत सुनिश्चितता आवश्यक रहेको पनि बताएका छन्। देशको विद्यमान पद्धति र प्रणालीमा सुधार आवश्यक रहेको बताएका छन्। यो शासकीय स्थिरता भन्दा पनि शासकीय स्थिरता त म त भीमसेन थापाले 30 वर्ष चलाए, जङ्गबहादुरले 30 वर्ष चलाए, चन्द्र शमशेरले 30 वर्ष चलाए, जुद्ध शमशेरले 15 वर्ष चलाए, पञ्चायतमा पनि 2टा राजाले 30 वर्ष चलाए। शासकीय स्थिरता त गजब थियो नि। त्यो होइन रहेछ नि त। लगानी भित्र्याउने, रिस्क टेकिङ, भेन्चरको लागि इन्सेन्टिभ स्ट्रक्चर इकोनोमीमा बनाएछन् कि छैनन्? आफ्नै कुर्सी मात्रै जोगाउने स्थिरताले त केही दिँदो रहन्छ भनेपछि नीतिगत सुनिश्चितता त्यो चाहिँ हुनु पर्यो। यो चाहिँ फेरि उषाजीले भनेको कुरासँग गएर जोडिन्छ। सरकारको 3 वर्ष 5 वर्ष नहेरौँ, एउटा लङ टर्म हराइजन हेरौँ भन्यो भने त्यो भयो। अर्को नेता विशेषको ओज, नेता विशेषको करिश्मा भन्दा पनि आखिरत अन्ततः पद्धति र प्रणालीमै सुधार नगरिकन डेलिभरी चाहिँ हुँदो रहेछ भन्ने कुरा त्यो हामीले निरन्तर देखिराखेकै छौँ। राष्ट्रिय योजना आयोगकी पूर्व सदस्य उषा झाले विकासको दीर्घकालीन योजना बनाउनु पर्ने बताइन्। विकासका नाममा 5 वर्षको नभई 25 वर्षको योजना बनाउनु पर्नेमा उनले जोड दिइन्। नेपालमा काम गर्न नीतिको कमी नभए पनि प्रशासनिक प्रक्रियामा ढिलो हुने गरेको उनको भनाइ छ। मैले चाहिँ अहिले मेरो ठाउँबाट हेर्दाखेरि प्लानिङ कमिसनमा बसेर काम गर्दाखेरि हामीले 5 इयर्सको कुरा नगर्दा हुन्छ। 5 इयर्स कुरा गर्दाखेरि हामीले आफूलाई धेरै छोटो सोचमा उभ्याइराखेका हुन्छौँ। हामीले 25 इयर्सको कुरा गरौँ। 25 इयर्स पछि हामीले के अचिभ गर्ने हो त्यो कुरा सिस्टममा ढालौँ, एउटा मास्टर प्लानमा ढालौँ। सरकार जसको सुकै आओस् उसले 5 इयर प्लान गर्नु पर्दैन। चलिराखेको कुरामा उसले कहाँनिर अतृप्त अवसरहरू छन् त त्यसलाई रियलाइज गरेर त्यसलाई अगाडि बढाउने कामहरू गर्दै गयो भने पसिबली चाहिँ यो एउटा सिस्टम चाहिँ डेभलप भएर आउँछ। सिस्टम डेभलप भयो भने त्यसको पहुँच जनतामा हुन्छ। नेताहरू फसिलिटेटरका रूपमा मात्रै आउँछन् त्यस्तो लाग्छ मलाई। उनले 25 वर्ष योजना बनाउन सके 5 वर्षमा जसको सरकार आए पनि योजना बनाइरहनु नपर्ने र गुरु योजना अनुसार काम निरन्तर अगाडि बढाइराख्न सजिलो हुने बताइन्। महिला सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्याद लगाउने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका महिला सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनाको अनुसन्धानमा समेत हदम्याद लगाउने व्यवस्था राखिएको उल्लेख गर्दै त्यस्तो कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग आग्रह गरेका हुन्। एक रिपोर्ट। सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्षअघि बलात्कार गरेको घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी एक युवतीको विषयलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आइतबार सिंहदरबारमा आयोजना गरेको अनौपचारिक छलफलमा नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले सो घटनाको अनुसन्धानका लागि सरकारले हदम्याद हटाउने गरी तत्काल कानून संशोधन नगरी आफूहरूले संसदमा संकल्प प्रस्ताव ल्याउने चेतावनी दिइन्। उनले हदम्याद लगाउने हो भने पनि पीडितले मुख खोलेको वा घटना सार्वजनिक भएको दिनबाट मात्रै हदम्याद लगाउन उपयुक्त हुने स्पष्ट पारिन्। सांसद पाण्डेले महिलामाथि हुने यौनजन्य हिंसाका घटना बढ्दै गए पनि त्यसलाई नियन्त्रण गर्न सरकारले नसकेको भन्दै आक्रोश व्यक्त गरिन्। कम्तीमा पनि बालिकाहरूमाथि अथवा चाहिँ यो अन्डर एजको सन्दर्भमा चाहिँ उनीहरूले जुन दिन त्यो मुख खोल्न सक्ने स्थिति हुन्छ हदम्याद लगाउने हो भने त्यहाँबाट हदम्याद लगाउने खालको कुरा चाहिँ सोच्नु पर्ला हैन भने अहिले हामीले ओपन हिसाबबाट चाहिँ एउटा छलफल गरेर इमिडिएट विधेयक चाहिँ नि लिएर आऊ भनेर सरकारलाई चाहिँ नि भन्ने। यदि त्यो अब सरकार तुरुन्तै विधेयक ल्याउन तयार छैन भने हामीले अब यसको बारेमा केही गर्न सकिएन भने पनि
तुरुन्तै त्यो ल्याऊ भनेर एउटा संकल्प प्रस्ताव भने तुरुन्तै राखेर चाहिँ नि त्यसलाई छलफल गराएर एउटा निर्देशन चाहिँ हामीले तुरुन्तै दिनुपर्छ भन्ने लाग्छ। अब समितिमै बोलाएर सरकारलाई भनेर सरकार रेडी भएर त्यो ल्याउने नै हुँदाखेरिमा त चाहँदाखेरिमा त विदिन विक पनि ल्याउन सकिहाल्छ नि। त्यसले गर्दाखेरि विदिन विक चाहिँ नि अब सरकारले बिल ल्याउँछ भने अरू प्रोसेसमा किन जाने। नेपाली कांग्रेसकी सांसद पुष्पा भुषालले सौन्दर्य प्रतियोगिताका आयोजकले अपराध गरेको भन्ने कुरा स्वतः सिद्ध भएकाले घटनाका पीडित ती युवतीलाई तत्काल न्याय दिन सरकारसँग माग गरिन्। उनले अपराधीलाई अनुसन्धान गरी तत्काल कारबाही गर्न पनि ढिलाइ नगर्न सरकारलाई सचेत गराइन्। सांसद भुषालले अपराध कर्ममा लागेकाहरूलाई सरकारले कुनै पनि बहानामा अनुसन्धानको दायरामा ल्याउन आलटाल गर्न नमिल्ने पनि बताइन्। उनले नाबालिकाहरूको हकमा अनुसन्धानका लागि हदम्याद हटाउन पनि सरकार तयार हुनुपर्ने बताइन्। तर अपराधको अहिलेको घटनाक्रममा हिजोका घटनाक्रमहरू देख्दाखेरि प्राइमा फेसी पहिल्यै छ दृष्टिमा त अपराध हो भन्ने कुरा देखिसकेपछि त्यसलाई हदम्याद कानुन यताउता यो वा त्यो बहानामा त्यसलाई रोक्न पाइएन। अनुसन्धानको दायरामा अगाडि बढाइहाल्नु पर्यो, पक्राउ गरिहाल्नु पर्यो भन्ने कुराहरू हामीले बोलि नै राखेका छौँ। त्यो अनुसार अगाडि बढ्न पनि थालेको छ। अब रह्यो दोस्रो चरणको अब कानुनले देखा पर्ने अप्ठ्याराहरू त्यसलाई कसरी अब हामीले कि त त्यसलाई अब कोर्टले व्याख्या गरिदिनु पर्यो। मलाई लाग्छ कोर्टले त्यति सहज ढङ्गबाट कानुनभन्दा बाहिर गएर कोर्टले व्याख्या गर्न सक्दैन। शारीरिक रूपमा त ऊ छँदैछ, मानसिक रूपबाट पनि विक्षिप्तको अवस्था उसको रहेको हुनाले ऊ आफू स्थिरै रहन नसक्ने, कसैलाई भन्न पनि नसक्ने, तर आफ्नो पनि लाइफ उसको भनौँ उसको एउटा अधिकारको कुरा पनि भयो होइन, उसको अब अरू अधिकारका कुराहरू पनि भयो। तर मलाई के लागिरहेको छ भने यो यस्तो किसिमका घटनाहरूलाई यो अहिले घटेको घटनालाई त विभिन्न अरू कानुनले समातेर पनि सजाय दिने बाटो छँदैछ। व्याख्याहरू गरेर अरू कानुनलाई लिएर आएर रेपलाई अरूतिर पनि कानुनहरू समातेर सजाय दिने बाटो त छँदैछ। यस्तै नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले यौन हिंसामा परेकाहरूलाई तत्काल राहत दिने व्यवस्था पनि कानुनमै उल्लेख गर्न सरकारलाई दबाब दिइन्। उनले मनोरञ्जन र अनौपचारिक क्षेत्रका महिलाहरू यौन हिंसाका कारण प्रताडित हुनु परेको उल्लेख गर्दै त्यसको अन्त्यका लागि राजनैतिक पार्टी र त्यसका भातृ संगठनहरूले पनि पहल गर्नुपर्ने आवश्यकता औल्याइन्। राज्यले पीडितलाई के राहत दियो भन्ने कुरा पनि सँगसँगै त्यो अध्यादेश होस् वा कानुनमा पनि अहिले जो ढङ्गले पीडकलाई चाहिँ बरु ज्वाइँ पाले झैँ पाल्ने, पीडित चाहिँ सदैव चाहिँ बलिनीको एउटा पानी जस्तै गरेर बगिरहने स्थितिलाई पनि अन्त गर्ने ढङ्गले हामीले यसलाई निमित्त कारण लिएर सोच्नुपर्छ जस्तो लाग्छ। त्यस कारण समग्र चिन्तन र दृष्टिकोणमा कहाँ हो, अघि मैले दुईवटा क्षेत्र भने जस्तै मनोरञ्जनात्मक र अनौपचारिक क्षेत्रमा बढी बालिका र एउटा महिलाहरू प्रताडित छन्। अनि त्यसो गर्दाखेरि चाहिँ अघि मैले भने जस्तै स्वाभाविक प्रक्रिया हो यो भने त यो त लोग्नेले श्रीमतीलाई पिट्ने पनि केही मुद्दा हुन्छ भन्ने सोचाइ सँगसँगै आउने सन्दर्भमा चाहिँ महिला भनेका युज एन्ड थ्रो हो। सांसद थापा मगरले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि भएका कानुनहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन नसकेको भन्दै सरकारको आलोचना समेत गरिन्। प्रतियोगिता आयोजना गरेर बलात्कार गरेको आरोपमा प्रहरीले आयोजक मनोज पाण्डेलाई पक्राउ गरेको छ। एक किशोरीले 8 वर्ष अघि ब्युटी प्याजेन्टका नाममा पाण्डेले आफूमाथि बलात्कार गरेको भन्दै सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गरेपछि प्रहरीले पाण्डेलाई पक्राउ गरेको हो। के थियो त घटना? अपेक्षा ढुङ्गानाको रिपोर्ट। सौन्दर्य प्रतियोगिता आयोजना गरेर बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे पक्राउ परेका छन्। 8 वर्ष अघि ब्युटी प्याजेन्टको नाममा किशोरीमाथि बलात्कार गरेको आरोपमा पाण्डेलाई प्रहरीले शनिबार पक्राउ गरेको हो। प्रतियोगिता सकिएपछि सक्सेस पार्टीका लागि भन्दै प्रतियोगीलाई बानेश्वरको एभरेस्ट होटलमा बोलाएर बलात्कार गरेको पीडित युवतीको दाबी छ। I'm sorry, I'm saying all of the things एकैचोटि आज किनभने मैले यो कुराहरू धेरै वर्ष आफ्नो मनमा राखेँ। त्यसपश्चात पाण्डेले तस्बिर र भिडियो खिचेर 6 महिनासम्म ब्ल्याकमेल गर्दै यौन शोषण गरेको उनले खुलाएकी छन्। घटनाकै कारण आफू 8 वर्षसम्म गम्भीर मानसिक समस्याबाट गुज्रिएका कारण औषधि सेवन गर्नु परिरहेको र आत्महत्याको समेत प्रयास गरेको उनले भिडियोमा उल्लेख गरेकी छिन्। I went there. This was the next thing I remember is मलाई
मेरो घरिघरि मात्रै होस खोलिरहेछ अनि he is like he is inside of me, he is doing it to me. मेरो घरिघरि मात्रै हुन्छ नि I'm घरिघरि मात्रै कन्सियस क्या। बुधबार पीडितले सामाजिक सञ्जाल टिकटकमा 20वटा भिडियो क्लिप सार्वजनिक गर्दै 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताका आयोजकबाट भएको बलात्कारको घटना सार्वजनिक गरेकी हुन्। भिडियो सार्वजनिक भएपछि अहिले विभिन्न माध्यम मार्फत चौतर्फे विरोधका आवाज उठिरहेका छन्। मैले सेल्फ हार्म धेरै गर्थेँ। Like I used to cut myself, I used to beat myself with belt, and I used to punch myself. Like I used to hit myself so much so that कि मलाई रुनै नआओस् भनेर के। यद्यपि बलात्कारको घटनामा उजुरी गर्ने समय अर्थात् हदम्याद 1 वर्ष मात्रै भएको र 8 वर्ष पुरानो घटना भएकाले कानुनी उपचारका लागि बाधक भएको भन्दै कानुनी कारवाही अघि बढाउन जटिलता देखिएको प्रहरीले बताएको थियो। त्यसबारे थाहा पाएपछि पीडितले विक्षिप्त हुँदै पुनः अर्को भिडियो सार्वजनिक गरेकी थिइन्। भिडियोमा उनले न्याय पाउने आशा हराउँदै गएको बताएकी थिइन्। 1 वर्षभित्र रिपोर्ट गरेन भने फाइल नै लिँदैन नि कोर्टले। I'm sorry, I'm losing hope. And did you see Malvika go like sorry, really? यो घटनाले सडकदेखि संसदसम्म चर्चा पायो। सभामुख अग्नि सापकोटाले घटनाको अनुसन्धान अघि बढाउन सरकारलाई रुलिङ गरेका थिए। यो हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु। यस्तै गृह मन्त्रालयले शुक्रबार घटनाको छानबिनका लागि भन्दै उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी वसन्त बहादुर कुँवरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो। त्यही समितिले आरोपी पाण्डेलाई अनुसन्धानका लागि शनिबार पक्राउ गरेपछि पीडितले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेकी छिन्। हाम्रो लागि एकदम खुसीको खबर छ। मनोजलाई पुलिसले पक्ड्नु भएछ। सो म धेरै खुसी छु। अहिले प्रहरीले यो विषयमा अनुसन्धान गरिरहेको र चाँडै सत्य र तथ्य बाहिर ल्याउने र पीडितले न्याय पाउने दाबी गरेको छ। सगरमाथा टेलिभिजनका लागि अपेक्षा ढुङ्गाना, काठमाडौँ। सरकारले जारी गरेको 2 दिने सार्वजनिक बिदामा पनि राहदानी विभागले आफ्नो सेवा प्रवाहलाई निरन्तरता दिने तयारी गरेको छ। तर विभागमा आएका सेवाग्राहीको काम शुक्रबार नै सकिएपछि आइतबार भने विभागले कार्यालय बन्द गरेको हो। आइतबार कार्यालय बन्द रहने केही सेवाग्राहीले जानकारी पाए पनि अधिकांश सेवाग्राही बन्दबारे जानकारी पाएनन्, जसले गर्दा आइतबार विभागमा आए पनि गेटबाटै रित्तो हात फर्किन बाध्य भएका छन्। मेनुका लम्सालको रिपोर्ट। सरकारले जारी गरेको 2 दिने सार्वजनिक बिदामा राहदानी विभागले भने आफ्नो सेवा प्रवाहलाई निरन्तरता दिने तयारी गरेको थियो। तर विभागमा आएका सेवाग्राहीको सम्पूर्ण काम शुक्रबार नै सकिएपछि आइतबार कार्यालय बन्द गरेको थियो। आइतबार कार्यालय बन्दबारे केही सेवाग्राहीले जानकारी पाए पनि अधिकांश सेवाग्राहीले त्यसबारे जानकारी नपाउँदा उनीहरू सेवा लिन विभागमा आए। विभाग बन्द भएको जानकारी नपाएर आफूले शास्ति मात्र पाएको भन्दै उनीहरूले विभागप्रति आक्रोश पोखेका छन्। यो नेपाल सरकारले गर्नै नहुने काम गरेको। संसारका राम्रा धनी विकसित देशहरूले पनि हप्तामा 2 दिन बिदा दिन सकेको छैन। यहाँ हप्तामा 2 दिन बिदा दिनु भनेको कर्मचारीहरूलाई चाहिँ फक्कटको तलब पैसा दिनु हो हैन। नेपाल सरकारले किन काम गरेको छैन सेवाग्राहीले, अनि उनीहरूलाई किन तलब दिनु? त्यो भएर यो नेपाल सरकारले ढिलो छिटो यसलाई हटाउनै पर्छ र हटाउने पनि छ। अगाडि नै जानकारी भएको भएदेखि आउने थिएन हैन, अनि त्यसपछि जानकारी नभएको कारणले आयो, फेरि कामै भएन नि त, काम नबनिकन गयो। अब त्यसमै अलिकति दुःख लाग्यो क्या। कतिपय कार्यालयहरू आइतबार सञ्चालनमा आएपछि सरकारको पछिल्लो निर्णयबारे सर्वसाधारण नागरिक पनि अलमल्लमा परेका छन्। आइतबार कुन कार्यालय सञ्चालनमा आउने भन्नेबारे आफूहरूलाई प्रष्ट जानकारी नभएको सर्वसाधारणको गुनासो छ। यसैबीच देशभरका विद्यालयहरूमा समेत शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णय लागू हुने भए पनि कतिपय विद्यालयहरूले सो निर्णय कार्यान्वयन गरेका छैनन्, जसले सर्वसाधारणमा थप अन्योलता बिउताएको उनीहरूको भनाइ छ। विदेश सिस्टम लिएर अब 5 दिनमै छिटो सिध्याइदिने भयो त यो बन्द गर्दा पनि राम्रो हुन्थ्यो। अब 6 दिनमै त त्यत्रो लाइन बस्नु पर्थ्यो, आज 5 दिनमा त अब कति लाइन हुन्छ त हैन। यो हेर्दा चाहिँ अब सरकारी
कामहरू हेर्दा त एकदमै नराम्रो लाग्छ नि। अब यो त अब मेरो पर्सनल रूपमा अब चित्तै बुझेन मलाई चाहिँ होइन। अब कि अब पुरै राम्रैसँग गर्नु पऱ्यो। अब यहाँ यसरी अब कसैलाई थाहै छैन स्कुलहरू खुलिरहेको छ होइन। अब यहाँ आयो अब एकैचोटि अब बन्द हुन्छ अब आइतबार होइन, अरू बेला लागिरहेको हुन्छ नि त। यो चाहिँ मलाई ठिक लागेन। अब अति आवश्यक कामका लागि छोटो समय मिलाएर देशका विभिन्न स्थानबाट आएका सर्वसाधारण नागरिक सरकारी कार्यालय बन्द हुँदा रित्तो हात फर्किन बाध्य भएका छन्, जसले उनीहरूमा सरकारी कामप्रति वितृष्णा मात्र थपिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्साल, काठमाडौँ। सरकारी कार्यालयहरूले सेवा चुस्त बनाउने प्रतिबद्धता गरे पनि प्रभावकारी सेवा दिन नसकेको भन्दै आम सर्वसाधारणले गुनासो गर्ने गरेका छन्। सरकारी सेवा प्रभावकारी बनाउन विभिन्न कार्यक्रमहरू ल्याइने गरेको छ, तर जति नै नयाँ कार्यक्रमहरू ल्याउँदा पनि सरकारी सेवा व्यवस्थित बन्न सकेको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सरकारी सेवा व्यवस्थित हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यो चाहिँ अब उनीहरूले होइन अब कि राम्रैसँग भन्नु पऱ्यो, नत्र अब आइतबार पनि खुल्ला हुनु पऱ्यो यहाँनिर। किनकि मान्छेहरू अब अरू बेला जसरी आइरहेको छ त्यसरी आइरहेको छ होइन। सबै मान्छे यहाँ कति दुःख पाइरहेको छ हेर्नुहोस् न। अब मै अब कहाँबाट आएको हो, अब यहाँनिर आउँदाखेरि बन्द अब थाहै छैन। अब यो चाहिँ अब कि उनीहरूले राम्रैसँग भन्नु पऱ्यो अब यस्तो यस्तो भनेर। यहाँनिर यसरी अब बन्द भइरहेछ थाहै छैन, मान्छेहरू कति आइरहेछ होइन। अब यसमा के भन्न चाहन्छु भने अब यसरी अब भनौँ न पहिला नै इन्फर्म गरेको भए राम्रो हुन्थ्यो, किनभने हामी त अब टाढाको मान्छे टाढाबाट आउँदा दुःख पाइयो होइन, टाइम पनि वेस्ट भयो, त्यही नै हो। अनि अब यो कोही क्षेत्र बन्द छ, कोही क्षेत्र बन्द छैन, स्कुल क्षेत्र बन्द छैन। हामीले स्कुलको बच्चाहरूलाई स्कुल पुऱ्याएर आएको, अनि यहाँ पासपोर्ट लिन आउँदा चाहिँ पासपोर्ट ल्याउने भाइ बहिनीहरू चाहिँ अब बन्दले फर्किरहनु भएको छ। अब कति त गाउँदेखि आउनु भएको छ। काठमाडौँको महँगी यस्तै छ होइन। अब होटलमा बस्नुपर्छ, होटलमा खानुपर्छ, गाडी भाडा महँगो छ। अनि यो महँगाइले गर्दा दुई दिन बन्द चाहिँ यो चाहिँ एकदमै राम्रो लागिरहेको छैन। अनि अब बन्द हुँदाखेरि सबै क्षेत्र बन्द भइदिएको भए ल होइन, लागु भयो, आउँदैन थियौँ। अब आइतबार पनि बन्द हुन्छ भन्दा त्यही किसिमले आउँथ्यौँ। अनि अब आइतबार पनि बन्द हुँदा चाहिँ धेरै असहज परिरहेको छ अहिले चाहिँ। आइयो हामी त्यसरी है, यहाँ आउँदा बन्द के गर्ने थिएन। हामीलाई आइतबार ल्याउन आउनुहोस् पासपोर्ट भनेर मेसेज गएको थियो, अनि हामी थाहै नभई आइयो। मलाई चाहिँ त्यो न्युजहरू थाहा भएन होइन, तर आज चाहिँ खुल्ला भइदिएर हामी चाहिँ इमर्जेन्सी कामले भएर आएको हो होइन। हामी भोलि पर्सि चाहिँ हामी चाहिँ धेरै कुरा गर्नु छ, त्यही भएर चाहिँ हामी छिटो विदेश प्लान हुनु छ, त्यही भएर चाहिँ आएको हो। अरू त के भनेर अब यो सरकारी कामहरू चाहिँ छिटो र सहज भइदिएको भए चाहिँ 5 दिन काम गरिदिँदा पनि ठिकै हुन्थ्यो। अनि जहिले यस्तो भिड भइरहेको ठाउँमा चाहिँ अझै त्यो 5 दिन गरिदिँदा झन् हामीले गाह्रो हुने भयो क्या। अब एकैछिन विश्रामपछि अमेरिका र युरोपबाट युक्रेन ल्याइदै गरेको हतियार नष्ट गरेको रुसी दाबी। कृष्ण सागरबाट कलिब्र क्रुज मिसाइल प्रहार गरेको भनाई। र आज भलिबल दिवस, देशभर मैत्रीपूर्ण खेल लगायतका विविध कार्यक्रमको आयोजना गरेर राष्ट्रिय खेल भलिबल दिवस मनाइयो। अब पालो अर्थ समाचारको। स्थानीय निर्वाचनको सरगर्मी नसकिँदै आर्थिक वर्ष 2079-80 को बजेट निर्माणले माहौल तातेको छ। सडकदेखि सदनसम्म नै आगामी आर्थिक वर्षको बजेट कस्तो र कत्रो हुने हो भन्ने बारेमा चर्चा र चासो हुन थालेको छ। उद्योगी, व्यवसायी, नेता र जनता पनि आगामी बजेटको बारेमा ध्यान तानिरहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
अझै सकिएन स्थानीय तह निर्वाचनको मतगणना। मत परिणाम सार्वजनिक हुने क्रम अझै जारी। जनप्रतिनिधित्वको कार्यकाल सुरु भइसक्दा समेत सकिएन गणना। स्थानीय तह निर्वाचनमा 7 प्रदेशमा कांग्रेस पहिलो दल बन्ने निश्चित। मतगणना जारी रहेका अधिकांश स्थानमा समेत कांग्रेसकै अग्रता। हेउ टावरको अर्थ नबुझ्नेहरूले यसको विरोध गर्ने गरेको एमाले अध्यक्ष ओलीको टिप्पणी। टावरहरू हरेक देशको उचाइ भएको र गर्वको विषय रहेको तर्क। भ्रष्टाचार आफूले पनि नगर्ने, हुन पनि नदिने नवनिर्वाचित जनप्रतिनिधिहरूको प्रतिबद्धता। समृद्ध पालिका बनाउन काम गर्ने भनाई। र बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्यादको कानुनी व्यवस्था हटाउन महिला सांसदहरूको माग। अनुसन्धानमा ढिलाइ गर्न नहुने भनाई। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।